विश्व स्वास्थ्य सङ्गठन अर्थात् डब्लुएचओले मङ्कीपक्सको भेरिएन्टहरूको नामाकरण के गरेको छ विश्व स्वास्थ्य सङ्गठनले मङ्कीपक्सलाई कङ्गो बेसिन क्लेड क्लेड वान क्लेड टु ए र क्लेड टू बी भनी नामाकरण गरेको छ ठाउँका आधारमा यसको भेरिएन्ट फरक फरक भएको र नाम पनि त्यही अनुसार राखिएको छ मङ्कीपक्स नामाकरण यसको पहिलोपटक पुष्टि भएको बेला सन् उन्नाइस सय गरिएको थियो र अहिले यसको परिवर्तित स्वरूप फैलिँदै गएको छ पछिल्लो समयमा विश्वका धेरै ठाउँमा र देखिएको मङ्की पक्सको स्वरूप र चरित्र बद्लिएकाले बद्लिएको भाइरसको नाम पनि नयाँ राख्नु परेको हो र डब्लुएचओले सन् दुई हजार बाइस जुलाई तेइसमा मङ्की पक्सलाई अन्तर्राष्ट्रिय चासोको जनस्वास्थ्य आपतकाल घोषणा गरेको हो दुई नम्बर प्रश्न सन् दुई हजार बाइसमा सम्पन्न साफ अन्डर ट्वेन्टी फुटबल च्याम्पियनसिपको उपाधि जित्ने राष्ट्र कुन हो भारतले जित्न सफल भएको छ फाइनल खेलमा बङ्गलादेशलाई पाँच दुई गोल अन्तरले पराजित गर्दै भारतले सो उपाधि चुमेको हो तिन नम्बर प्रश्न आर्थिक सर्वेक्षण दुई हजार अठहत्तर उनासी अनुसार नेपालमा फुल फुल्ने वनस्पतिको सङ्ख्या कति रहेको छ आर्थिक सर्वेक्षण दुई हजार अठहत्तर उनासी अनुसार नेपालमा फुल फुल्ने वनस्पतिको सङ्ख्या पाँच हजार तिन सय नौ रहेको छ भने फुल नफुल्ने वनस्पतिको सङ्ख्या छ हजार तिरासी रहेको छ चार नम्बर प्रश्न मन्त्री परिषदले सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो विक्रमसम्म दुई हजार उनासी असार एकतिसमा गरेको छ पाँच नम्बर प्रश्न काठमाडौँमा साझा यातायातको विद्युतीय बस कहिलेदेखि चल्न थालेका हुन् काठमाडौँमा साझा यातायातका विद्युतीय बसहरू विक्रमसम्म दुई हजार उनासी असात तेइस गतिदेखि चल्न थालेका हुन् त्यसै गरी छ नम्बर प्रश्न छ पोइन्ट आठ हजार मिटरभन्दा अग्ला चौधवटा दो हिमशिखरको दोहोऱ्याएर आरोहण गरी विश्व कृतिमान कायम राख्न सफल पर्वतारोही को हुन् सुसयुक्त रहेको छ सानो शर्मा उनले सन् दुई हजार छदेखि दुई हजार बाइस जुलाईसम्मको अवधिमा सो रेकर्ड राख्न सफल भएका हुन् र यो रेकर्ड राख्ने उनी विश्वको एकमात्र आरोही रहेका छन् सात नम्बर प्रश्न विक्रमसम्म दुई हजार अठहत्तर फागुनसम्म कति स्थानीय तह राष्ट्रिय सडक सञ्जालसँग जोडिएका छन् दुई हजार अठहत्तर फागुनसम्ममा सात सय बत्तिसवटा स्थानीय तहहरू राष्ट्रिय सडक सञ्जालमा जोडिएका छन् र सो अवधिसम्म राष्ट्रिय सडक सञ्जालसँग नजोडिएका स्थानीय तहको सङ्ख्या भने एक्काइस रहेको छ आठ नम्बर प्रश्न नेपालको सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको हो वीर अस्पतालको स्थापना विक्रम सम्बन्ध उन्नाइस साउन बाह्र गते भएको हो नौ नम्बर प्रश्न कोप्रे छहरा भनी चिनिने कोप्रे झरना कहाँ रहेको छ कोप्रे झरना म्याग्दी जिल्लामा रहेको छ दस नम्बर प्रश्न नेपाल प्रज्ञा प्रतिष्ठानले दुई लाख रुपियाँ राशिको भानु प्रज्ञा अन्तर्देशीय नेपाली साहित्य पुरस्कार दुई हजार उनासीका लागि कसलाई प्रदान गरियो दार्जिलिङका नरबहादुर दाहाललाई प्रदान गरिएको छ यसैगरी प्राढा गोविन्दराज भट्टराईलाई दुई लाख रुपियाँ राशिको नेपाल प्रज्ञा अनुवाद पुरस्कार प्रदान गरिएको हो एघार नम्बर प्रश्न नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ को सयत्व रहेको छ तिन भागमा विभाजन गरिएको भाग छ बाह्र नम्बर प्रश्न नेपालकै सबैभन्दा पुरानो अस्पतालका रूपमा चिनिने वीर अस्पतालको स्थापना कहिले भएको वीर अस्पतालको स्थापना विक्रम सम्मत उन्नाइस सय छयालिस साउन बाह्र गते भएको तेह्र नम्बर प्रश्न महन्यायाधिवक्ताको नियुक्ति कसरी गरिन्छ महानयाधिवक्ताको नियुक्ति प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट गरिने व्यवस्था रहेको छ चौध नम्बर प्रश्न कुनै एउटा वंशबाट अर्को वंशमा वंशानुबाट सर्दै गएको परिवृत्तिलाई के भनिन्छ वंशानुगत परिवृत्ति पन्ध्र नम्बर प्रश्न आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा बढी नाफा आर्जन गर्न सफल सार्वजनिक संस्था कुन कुन हुन् नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल विद्युत प्राधिकरण कृषि विकास ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड रहेका छन् सोह्र नम्बर प्रश्न राष्ट्रिय औद्योगिक सर्वेक्षण दुई हजार छयत्तरको नतिजा कहिले सार्वजनिक भएको विक्रमसम्म दुई हजार उनासी असार चौबिसमा सार्वजनिक भएको छ सा। सत्र नम्बर प्रश्न नै देनुरिक अन्तर्राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो दुई हजार अठहत्तरका लागि नै देनुरिक अन्तर्राष्ट्रिय पुरस्कार मोहन निरौलालाई प्रदान गरिएको छ अठार नम्बर प्रश्न मिस्टर नेपाल प्रतियोगिता दुई हजार बाइसको उपाधि कसले जिते मोरङ्गा नूतन श्रेष्ठ उन्नाइस नम्बर प्रश्न श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित हुने राजनीतिज्ञ को हुन् यसको उत्तर रहेको छ रनिल विक्रमा सिङ्घे बिस नम्बर प्रश्न श्रीलङ्काको प्रधानमन्त्रीमा चयन हुने राजनीतिज्ञ को हुन् दिनेश गोडवर्धने एक्काइस नम्बर प्रश्न विक्रमसम्म दुई हजार उनासी जेठ दुई गते कति बुद्ध जयन्ती मनाइयो विक्रमसम्म दुई हजार उनासी जेठ दुई गते पच्चिस सय छैसठ बुद्ध जयन्ती मनाइएको छ बाइस नम्बर प्रश्न सर्वोच्च शिखर सगरमाथा आरोहण गर्न सफल दोस्रो नेपाली अभिनेत्री को हुन् दिया र उनले दुई हजार उनासी ज्याक तेह्र गते सगरमाथक सफल आरोहण गरेकी छिन् तेइस नम्बर प्रश्न रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो रेडियो नेपालले विक्रमसम्म दुई हजार चौसठी वैशाख एक गतेदेखि बाल समाचार सुरु गरेको हो त्यसै गरी चौबिस नम्बर प्रश्न कम्प्युटरमा प्रयोग हुने इन्टेलको रूप के हो इन्टिग्रेटेड इलेक्ट्रोनिक्स कम्प्युटरमा प्रयोग हुने इन्टेलको रूप इन्टिग्रेटेड इलेक्ट्रोनिक्स हो पच्चिस नम्बर प्रश्न अर्थात् आजको भिडियोको अन्तिम प्रश्न नदी प्रणालीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ यसको सहत्व रहेको छ तिन भागमा नदी प्रणालीका आधारमा नेपाललाई तिन भागमा विभाजन गरिएको छ हस् त यस भिडियोमा यति नै यस्तै महत्त्वपूर्ण जानकारीहरू लिएर अर्को भिडियोमा उपस्थित हुने नै छु र साथीहरू अझैसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस च्यानलमा अपलोड हुने हरेक नयाँ भिडियोको नोटिफिकेसन प्राप्त गर्न बेल आइकन प्रेस गरी अल अप्सनमा क्लिक गर्नुहोला हस् त धन्यवाद